मैले अलमोस्ट 6 वर्ष अगाडि खाएको अचार दराजमा पाउँछ भनेर मैले अस्ति भर्खरै थाहा पाएको कि सो दराजमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाउँदो रहेछ यो अचार होइन सो म चाहिँ तपाईँहरूलाई यो 6 वर्ष अगाडिको एउटा स्टोरी सुनाउँछु सो मेरो स्कुल चाहिँ मल्पी अनि त्यहाँ चाहिँ होस्टेल बस्थेँ म अनि त्यहाँ चाहिँ हामीले सन्डे सन्डे अचार खान पाउँथ्यो कि पाउँथ्यो त के भने हामीले आफै लुकाएर लिएर जान्थ्यौँ अनि सन्डे चाहिँ लन्चमा खान्थ्यौँ हामीले अनि एउटा भाइले यो अचार लिएर आउँथ्यो अनि मैले ट्राई गर्न मागेँ अनि मैले खाएँ मलाई लास्ट टाइम लाग्यो अनि मैले कहाँ पाउँछ भन्दा पनि उसलाई थाहा थिएन थाहा नभएपछि एज अलवेज ड्रुकको डल्ले अचार खान लाग्यौँ हामीले लन्चमा मैले त टेस्ट पनि बिर्सेँ अनि मेरो साथीलाई मैले सुनाएँ अनि उसले चाहिँ मलाई दराजदेखि अर्डर गरिदिइ पनि सकेछ एन्ड आई वाज सो एक्साइटेड टु ट्राई दिस आफ्टर 6 इयर्स अनि मैले खोलेँ मैले खाएँ मलाई मिठो लाग्यो अब तपाईँहरूलाई खानासँग अचार खानै पर्छ भने चाहिँ यो एकचोटि ट्राई गर्दा नै हुन्छ तपाईँहरूलाई सजिलो होस् भनेर तल लिङ्क पनि राखिदिन्छु मैले अचारको डाइरेक्ट तपाईँले त्यहाँबाट अर्डर गर्दा नि हुन्छ यो अचारको प्रमोसन गरेर चाहिँ होइन मैले यो मेरो पर्सनल एक्सपिरियन्स हो इफ यु गाइज वान्ट टु प्रमोट यर प्रडक्ट मलाई पठाउँदा हुन्छ मैले राम्रो भिडियो बनाएर राखिदिन्छु